12 जना साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनुस्। भेरी नाइस भन्नुभएको छ अरुणजीले। हामी जतिसक्दो चाँडो चाहिँ लाइभ कार्यक्रमलाई सुरु गर्छौँ साथीहरू। तपाईले कमेन्ट गर्नुस् है। विशेष गरी भोलि हुने नेपाल कृषि सेवा समूहको प्राविधिक सहायक प्रासा 5औं तहको गण्डकी प्रदेशको जुन परीक्षा छ त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम सफलताको शुभकामना भन्न चाहन्छु। विशेष गरेर आजको यो लाइभमा भोलिको लागि आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा विशेष चर्चा गर्नेछौँ साथीहरू। मैले चाहिँ तपाईहरूले ध्यान दिएर सुन्नु होला। म सरसर्ती धेरै प्रश्नहरू छ, अलि सम्भावित प्रश्नहरू, त्यो प्रश्नहरूको प्रश्न र एन्सर सहित है तपाईहरूलाई चाहिँ प्रश्न होस्, भोलिको लागि अलि सहज होस् भन्ने हेतुका साथ मैले चाहिँ प्रश्नहरू लिएर आएको छु। धेरै साथीहरूले आज चाहिँ लाइभ आउनु पर्यो सर भन्ने गुनासो पनि गर्नुभएको थियो। त्यसैले मैले चाहिँ व्यस्तताका बावजुद तपाईहरूको सामु चाहिँ भोलिको लागि सम्भावित प्रश्न ल्याएर आएको छु। हामीसँग 39 जना साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूले सबभन्दा पहिले चाहिँ लाइभलाई चाहिँ सेयर गरिदिनुस् है। गुड इभिनिङ भन्नुभएको छ। गुड इभिनिङ हजुर। ल हामी सुरु गर्छौँ। सर नमस्कार। नमस्ते। सम्पूर्णलाई स्वागत छ है। भोलिको प्रश्नमा के हुन्छ भने हाम्रो सोचाइ के हुन्छ भने इक्जाम भन्दा अघिल्लो दिन कुन प्रश्न आउने, कस्तो प्रश्न सोध्ला भनेर पुरै किताबहरू हामीले अगाडि राखेर कुन किताब पढ्ने होला भन्ने लाग्छ। सबभन्दा तपाईहरुले आज के गर्नुपर्छ भने भोलिको लागि जुन चाहिँ पाठ्यक्रम हुन्छ त्यो पाठ्यक्रमलाई हेरेर मात्र जानुभयो भने पनि धेरै प्रश्नहरू पाठ्यक्रमबाट सोधेको हुन्छ है। अर्को कुरा के हो भने हामीले आज चाहिँ धेरै कुरा नयाँ कुराहरू पढ्नुहुन्न। नयाँ कुराहरू पढ्यो भने पहिले पढेका अलि सम्भावित प्रश्नहरू बिर्सिन्छन्। आज चाहिँ सकभर नयाँ कुरा पढ्ने हैन, पुरानो क्वेशनहरूलाई मात्रै, पुरानो पढेको कुराहरूलाई मात्रै रिपिट गर्ने हो। प्रश्न भोलिको लागि अलि सम्भावित प्रश्न ल्याएर आएको छु साथीहरू। मैले धेरै बढाइ चढाइ नगरेर मैले प्रश्नतिर गएँ। हेलो सर नमस्कार भन्नु। ल सबैलाई स्वागत छ। लाइभलाई चाहिँ सेयर गर्नुस् है सबभन्दा पहिले। भोलिको एउटा सम्भावित प्रश्न के हुन सक्छ भने साथीहरू, यो चाहिँ लोकसेवाको सम्भावित क्वेशन भनेको लोकसेवाको क्वेशन कस्तो आउँछ, के आउँछ भन्ने कुराहरू हामी सबैले चाहिँ अनुमान मात्रै गर्ने हो है। त्यो क्वेशन चाहिँ कसैलाई पनि थाहा हुँदैन साथीहरू। तर चाहिँ अलि सम्भावित प्रश्न, धेरै दोहोरिएका प्रश्न, आउन सक्ने प्रश्नहरू के हुन् भन्ने कुरा चाहिँ मैले टिपेको छु। तपाईहरुले चाहिँ सुन्नुस्। कमेन्ट पनि साथसाथै कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ उत्तर सहित भन्ने प्रयास गर्छु, किनभने आज चाहिँ अलि छिटो गर्नुपर्छ, ढिला पनि भइसकेको छ। प्रश्न नम्बर 1 तिर गए म। सहकारी संस्था दर्ता गर्न कतिजना सदस्य हुन जरुरी छ भन्ने यो चाहिँ धेरै सोधेको प्रश्न हो। भोलि पनि सोध्न सक्ने प्रश्न हो है। यसको लागि 30 जना हो साथीहरू। यदि चाहिँ अप्सनमा 30 नआएको खण्डमा तपाईहरुले के बुझ्नुपर्छ भने प्रश्नले चाहिँ पुरानो जुन चाहिँ सहकारी ऐन 2048 थियो त्यो अन्तर्गत चाहिँ पुरानो प्रश्न सोधेको हो भन्ने बुझ्नुपर्छ। 25 जना चाहिँ हुन्छ। पुरानो प्रश्न अनुसार आयो भने 25 जना हुन्छ है। अनि अहिलेको चाहिँ जुन चाहिँ सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 अनुसार 30 जना हुन्छ। 30 जनाको अप्सन आएको छ भने 30 हान्नुस्। 30 आएको छैन भने त्यो भन्दा तलतिरको अप्सन छ भने 25 जना हान्नुस् है। यो प्रश्न चाहिँ सकभर भोलिको लागि एकदमै 100 मा 80-90% चाहिँ आउने सम्भावना भएको प्रश्न हो है। प्रश्न नम्बर 2 छ साथीहरू। अलि सोध्न सक्ने प्रश्न। तलका मध्ये कुन बजारमुखी कृषि उत्पादन हो भन्ने प्रश्न आएको छ साथीहरू। धेरै पटक तपाईको जुनसुकै इक्जाममा पनि आउने प्रश्न हो यो है। तलका मध्ये कुन बजारमुखी कृषि उत्पादन हो भनेपछि बजारको रुचि र माग अनुसारको कृषि उत्पादन गर्नु चाहिँ यो चाहिँ बजारमुखी कृषि उत्पादन हो साथीहरू। बजारको रुचि र माग अनुसारको उत्पादन गर्नु है। मैले चाहिँ दोहोर्याएर भन्छु, यो प्रश्न पनि धेरै भोलिको लागि आउन सक्ने प्रश्न हो। बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ है? बजारको रुचि र माग अनुसारको कृषि उत्पादन गर्नु है।
एकदम रविनजी एकदम हो है। सकभर चाहिँ त्यो नआउला होइन, 29 नआउला। यदि चाहिँ आयो भने गण्डकीको ऐन अनुसार नै हान्नुहोस् है। ल यसको बारेमा पछि छलफल गरौँला। 30 र 25 मात्रै आउँछ साथीहरू मिल्ने, त्योभन्दा चाहिँ तलमाथि आउँदैन है। पुरानोबाट आयो भने 25 मिल्ने आउँछ, नयाँबाट चाहिँ 30 आउँछ है। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 असोज 3 ले है, यो पनि सोध्न सक्छ साथीहरू तपाईँलाई। नेपालको संविधान कहिले जारी भयो भनेर 2072 असोज 3 ले भाग 3 अन्तर्गत है, कति भाग भन्यो भने भाग 3 अन्तर्गत खाद्य सम्बन्धी हकको व्यवस्था कति धारामा गरेको छ भन्ने प्रश्न आउन सक्छ साथीहरू। धारा 36 मा है। हेलो राजा, के छ भन्नुभएको छ? ठिक छ राजा, स्वागत छ हजुरलाई लाइफमा। सबै साथीहरूलाई चाहिँ स्वागत छ। 81 जना साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूले लाइफलाई सेयर गर्नुहोस् है। प्रश्न रहेको छ साथीहरू, यसरी पनि आउन सक्छ। अर्को कुरा, खाद्य सम्बन्धी हकको व्यवस्था नेपालको संविधानको कति धारामा गरिएको छ भनेर पनि सोध्न सक्छ साथीहरू। धारा 36 है, भाग 3 धारा 36 मा गरिएको छ। यो पनि भोलिको लागि एकदमै सम्भावित क्वेसन हो है। हामी के गर्छौँ भने नेपालको संविधान भनेको छ, नेपालको संविधानको पुरै भित्रै छिरेर पढ्छौँ। तर सोधिन्छ के भने टपिक्सको कुरा नेपालको संविधानको कति धारामा चाहिँ खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर आइदिन सक्छ साथीहरू। धारा 36 हो है। नेपालमा राष्ट्रिय कृषि नीति कहिले जारी भएको हो? यो प्रश्न पनि धेरै पटक सोध्न सकिने र भोलिको लागि धेरै सम्भावित प्रश्न हो साथीहरू। नेपालकोमा चाहिँ राष्ट्रिय कृषि नीति चाहिँ 2061 मा चाहिँ यो बिर्कम समेतमा हो साथीहरू। यसलाई चाहिँ सनमा पनि सोध्न सक्छ कहिलेकाहीँ तपाईँहरूलाई। राष्ट्रिय कृषि नीति कहिले जारी भयो भनेर चाहिँ सन् 2004 अप्सन 2061 नदिएर, अथवा 2061 पनि दिएर, सन् 2004 पनि दिएर, माथिका दुवै भन्ने प्रश्न पनि आउन सक्छ साथीहरू यसमा। त्यतिखेर माथिका दुवै हुन्छ। 2061 दिन पनि सक्छ, 2004 पनि दिन सक्छ। यतिखेर तपाईँहरूले अलि ध्यान पुर्याउनु पर्छ। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5 मा, भिरालो पहाडी क्षेत्रमा है, भिरालो पहाडी क्षेत्रमा फलफुल बगैँचा रेखाङ्कन गर्न कुन विधि सबैभन्दा बढी उपयुक्त हुन्छ भन्ने प्रश्न आउन सक्छ साथीहरू। यसको लागि कन्टुर विधि हो। यसलाई चाहिँ गोरा कात्ला विधि पनि भन्छ। ए फ्रेमको सहायताले गरिने विधि पनि भन्छ साथीहरू है। ए फ्रेम पनि आउन सक्छ, गोरा कात्ला पनि आउन सक्छ, कन्टुर पनि आउन सक्छ। यो तिनटै भनेको एउटै हो साथीहरू। त्यो भएर यो तिनटै कुराहरू आयो भने तपाईँहरूले चाहिँ नझुक्किनु होला। भिरालो पहाडी जमिनमा चाहिँ कन्टुर तरिका, गोरा कात्ला तरिका र ए फ्रेमको सहायताबाट चाहिँ हामीले चाहिँ फलफुल बगैँचाहरू स्थापना गर्न सक्छौँ, रेखाङ्कन गर्न सक्छौँ है। साथीहरूको मैले कमेन्टलाई चाहिँ पढेन अहिले, सरसर्ती सुन्नुहोस् है। प्रसार शिक्षा कस्तो शिक्षा हो है? भोलिको एउटा सम्भावित प्रश्न भनेको प्रसार शिक्षा कस्तो शिक्षा हो है। औपचारिक अनौपचारिक भनेर आउँछ तपाईँहरूलाई। यसको चाहिँ एन्सर अनौपचारिक हो साथीहरू। इन्फर्मल, नन फर्मल, फर्मल भनेर आयो भने तपाईँहरूले चाहिँ इन्फर्मल हान्नुपर्ने हुन्छ। अनि अर्को भोलिको सम्भावित प्रश्न भनेको एउटा के हो भने साथीहरू, प्रसारको लागि प्रदर्शन, जुन चाहिँ प्रदर्शनहरू छन्, मिनिकिट प्रदर्शन, तरिका प्रदर्शन र नतिजा प्रदर्शन, तपाईँहरूलाई योबाट एउटा क्वेसन फिक्स आउँछ है, फिक्स आउँछ। यसमा प्रश्न के आउँछ भने मिनिकिट प्रदर्शनमा कतिवटा बाली प्रदर्शन गराइन्छ भनेर आयो भने एउटा हान्नुहोस् है। त्यसपछि नतिजा प्रदर्शनमा कति बालीको चाहिँ तुलना गरिन्छ भन्ने प्रश्न आयो भने दुईटा भन्नुहोस् है। नेपालमा कृषि प्रसारको सबैभन्दा बढी प्रभावकारी प्रदर्शन कुन हो भनेपछि तरिका प्रदर्शन हान्नु होला साथीहरू है। अथवा अनपढ कृषकको लागि है, अनपढ कृषकको लागि कुन प्रदर्शन चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने प्रश्न आयो भने नतिजा प्रदर्शन हान्नु होला। यो बाहेक योभन्दा बढी अर्कोतिरको प्रश्न सोध्दैन है साथीहरू। अनि अर्को प्रश्न छ, 8औं प्रश्न रहेको छ, नेपालमा भोलिको लागि सोध्न सक्ने प्रश्न मात्रै छ साथीहरू जम्मै है। नेपालमा कृषक समूह, सहकारी, व्यक्तिगत फर्महरू दर्ता र नवीकरण कहाँ गरिन्छ भनेको छ साथीहरू। प्रश्न फेरि दोहोऱ्याएँ मैले। नेपालमा कृषक समूह, सहकारी जुन आए पनि है साथीहरू, समूह भने पनि, सहकारी भने पनि, व्यक्तिगत फर्महरू भने पनि दर्ता नवीकरण कहाँ गरिन्छ भन्ने प्रश्न सोधेको खण्डमा
स्थानीय तहमा भन्ने अप्सन आयो भने स्थानीय तहमा हुन्छ साथीहरू। स्थानीय तह अप्सन नआएर गाउँपालिका नगरपालिका भन्यो भने गाउँपालिका नगरपालिका एन्सर हुन्छ। गाउँपालिका नगरपालिका नभनेर कृषि विकास शाखा भन्यो भने कृषि विकास शाखा हुन्छ। कृषि विकास शाखा नभनेर आर्थिक विकास शाखा भन्यो भने आर्थिक विकास शाखा हुन्छ साथीहरू। हामीसँग 108 जना जोडिनु भएको छ। 108 जना साथीहरूले सम्पूर्ण साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नुहोस्। सबै साथीहरूले चाहिँ हेर्ने अवसर हुन्छ है। यसमा चाहिँ तपाईहरुलाई भोलिको लागि यो प्रश्न हो साथीहरू। स्थानीय तह, गाउँपालिका, नगरपालिका, कृषि विकास शाखा, आर्थिक विकास शाखा भनेको सबै एउटै हो। यो प्रश्न मिल्ने एउटा प्रश्न चाहिँ सोध्छ है। अर्को प्रश्न के छ भने साथीहरू, गहुँ खेतीको लागि प्रति हेक्टर कति बिउ दर आवश्यक पर्छ भनेर प्रश्न सोध्न सक्छ। प्रति हेक्टर चाहिँ 120 केजी। प्रति रोपनी गर्ने हो भने 1 हेक्टरमा चाहिँ 20 रोपनी हुन्छ। 120 भागा 20 गर्यो भने 20 छका 120 6 केजी। प्रति रोपनी चाहिँ 6 केजी, प्रति हेक्टर चाहिँ 120 केजी। अर्को धान र मकैको मध्ये एउटा सोध्छ। मकैको सोध्यो भने 20 केजी हुन्छ साथीहरू है। अनि 20 केजी प्रति रोपनी 1 केजी हुन्छ है। यो गहुँ र मकैमा एउटाको चाहिँ सोध्न सक्छ है। अर्को प्रश्न के आउला भने साथीहरू, तपाईलाई डिएपी मलमा कुन कुन खाद्य तत्त्व पाइन्छ भनेर पनि प्रश्न सोध्न सक्छ। नाइट्रोजन र फस्फोरस पाउँछ। अर्थात् डिएपी मलमा नाइट्रोजन कति प्रतिशत पाउँछ भनेर पनि सोध्न सक्छ, 18%। फस्फोरस कति प्रतिशत पाउँछ भनेर पनि सोध्न सक्छ, 46% है। अर्को कुरा तपाईहरुले सोध्न सक्ने भनेको युरियामा नाइट्रोजन मात्रै पाउँछ, 46% पाउँछ है। यसमा तपाईहरुले टिपोट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा जिंक सल्फेट है। जिंक सल्फेट छ। जिंक सल्फेटमा 22 देखि 35% जिंक पाइन्छ है। अर्थात् म्युरेट अफ पोटासमा कति प्रतिशत पोटास पाउँछ भन्ने प्रश्न पनि सोध्न सक्छ। यस्तो प्रश्न आयो भने 60% म्युरेट अफ पोटास हुन्छ। यो भन्दा बाहिर प्रश्न जाँदै जान्न है साथीहरू। यो भन्दा बाहिर प्रश्नै जान्न है। अर्को प्रश्न के छ भने साथीहरू, बिउको स्तरहरू है। बिउको स्तरहरू विशेष गरेर 4 किसिमको छ है। प्रजनन बिउ, मूल बिउ है, प्रमाणित बिउ, प्रथम र द्वितीय भन्ने छ। त्यसपछि चाहिँ उन्नत बिउ छ है। यसबाट आउन सक्ने प्रश्न भनेको के हो भने मूल बिउको रङ, अर्थात् मूल बिउमा चाहिँ कुन रङको ट्यागहरू प्रयोग गरिन्छ भनेर प्रश्न सोध्न सक्छ, सेतो रङको है। त्यसपछि चाहिँ उन्नत बिउमा चाहिँ पहेँलो रङको है। त्यसपछि चाहिँ खाद्यान्नको लागि उन्नत बिउ है। स्रोत बिउ भनेर प्रजनन बिउलाई चिनिन्छ साथीहरू है। प्रजनन बिउलाई चिनिन्छ जुन बिउ चाहिँ 100% शुद्ध हुन्छ। 100% भनेको 99.9% भनेको 100% हो साथीहरू। 99.9 भनेको 100 हो। किनभने 5 भन्दा माथि गयो भने 5 भन्दा माथि गयो भने त्यो चाहिँ एक स्टेप चाहिँ बढी हुन्छ है। भेटको लागि छैन सर भन्नुभएको छ। मैले प्रथम पेपरको सबैलाई हुन्छ साथीहरू, हेर्नुहोस् प्रथम पेपरको पनि छ धेरै कुराहरू। अर्को प्रश्न तपाईहरुलाई सोध्न सक्ने भोलिको लागि सम्भावित प्रश्न के हो भने सबैभन्दा हानिकारक विषादीको रङ। अब लेभलको कुराहरू छ साथीहरू है। जुन चाहिँ विषादीलाई विषाक्तको आधारमा चाहिँ 5 भागमा बाँडिएको छ है। यो प्रश्न पनि आउन सक्छ तपाईहरुलाई। विषाक्तको आधारमा, विषालुपनाको आधारमा अत्यन्तै खतरा, अति खतरा है। त्यसपछि चाहिँ मध्यम खतरा, खतरा र सुरक्षित भन्ने छ है। सुरक्षितको चाहिँ हरियो हुन्छ साथीहरू। कि चाहिँ सुरक्षितको सोध्छ तपाईहरुलाई, कि चाहिँ अत्यन्तै खतराको सोध्छ है। यस अत्यन्तै खतराको चाहिँ रातो हुन्छ है, जुन चाहिँ एकदमै खतरा हुन्छ। र सुरक्षित विषादीको चाहिँ लेभलमा के चाहिँ हरियो रङको चाहिँ हुन्छ है। यसमा पनि तपाईहरुलाई सोध्न सक्ने प्रश्न हो। अर्को तपाईहरुलाई धेरै सोधेको है, लोकसेवा आयोगले 2069 सालदेखि अहिलेसम्म जुनसुकै सेवा समूहमा है, बागवानी होस्, प्रसार, माटो, बाली संरक्षण जस्ता सेवा समूहमा सोधेको एउटा प्रश्न छ साथीहरू, छिर्के फुर्के रोग कुन बालीमा देखा पर्छ भन्ने प्रश्न चाहिँ सोध्न सक्छ है। छिर्के फुर्के रोग चाहिँ अलैँची बालीमा देखा पर्छ, यसरी सोध्न पनि सक्छ। अर्को कुरा, अलैँची बालीमा लाग्ने छिर्के फुर्के रोग के कारणले लाग्छ भन्ने प्रश्न सोध्छ साथीहरू। यो चाहिँ भाइरसको कारणले लाग्ने हो है। अर्को कुरा, अलैँचीमा लाग्ने छिर्के फुर्के रोग कुन भेक्टरले गर्दा सार्दछ भन्ने प्रश्न आयो भने लाई किराले गर्दा चाहिँ यसलाई सार्दछ साथीहरू। यो कुरामा पनि तपाईहरु स्पष्ट हुनुपर्छ है।
अर्को सम्भावित प्रश्न भोलिको लागि के छ भने 14 नम्बर प्रश्नमा न्यूनतम समर्थन मूल्य कसको हितका लागि कसले निर्धारण गर्छ है। न्यूनतम समर्थन मूल्य कसको हितका लागि कसले निर्धारण गर्छ भन्ने छ साथीहरू। न्यूनतम समर्थन मूल्य भनेको कृषकको लागि है, विशेष गरेर कृषकको लागि नेपाल सरकारले चाहिँ निर्धारण गर्ने हो। कसको लागि भन्यो भने कृषकको लागि हुन्छ न्यूनतम समर्थन मूल्य है। कसले निर्धारण गर्छ, कुन निकायले निर्धारण गर्छ भन्ने प्रश्न आयो भने नेपाल सरकारले चाहिँ निर्धारण गर्छ। यो प्रश्न पनि धेरै सम्भावित प्रश्न हो है। अर्को प्रश्न रहेको छ साथीहरू 15 नम्बर प्रश्नमा क्रप कटिङ कति वर्गमिटर क्षेत्रफलमा गरिन्छ भन्ने प्रश्न आउन सक्छ है। अथवा क्रप कटिङ गर्नुको मुख्य उद्देश्य भनेको के हो भन्ने प्रश्न पनि सोध्न सक्छ है। क्रप कटिङ भनेको के हो भने उत्पादकत्व परिमाण थाहा पाउनको लागि गरिने हो है। क्षेत्रफल त्यो उत्पादन भन्ने हुँदैन साथीहरू। यसमा चाहिँ क्षेत्रफल उत्पादन चाहिँ लिइन्छ, तर चाहिँ यसको मुख्य उद्देश्य भनेको उत्पादकत्व परिमाण थाहा पाउनको लागि चाहिँ क्रप कटिङ गरिन्छ, जुन चाहिँ 10 वर्गमिटर क्षेत्रफलमा गरिन्छ र 25 वर्ग फिटमा चाहिँ यो चाहिँ वर्ग फिट सोध्यो भने 25 वर्ग फिट, वर्ग मिटर सोध्यो भने 10 वर्ग मिटर है। यसको चाहिँ उद्देश्य के हो, क्रप कटिङको किन गरिन्छ भन्ने प्रश्न आयो भने बालीको चाहिँ उत्पादकत्व परिमाण थाहा पाउनको लागि हामीले क्रप कटिङ गर्ने हो है। अर्को प्रश्नतिर गए साथीहरू। प्रश्न नम्बर 16 मा नेपालको सबैभन्दा बढी निर्यात हुने कृषि उपज कुन हो भन्ने प्रश्न चाहिँ सोध्न सक्छ है। भोलिको लागि नेपालको सबैभन्दा बढी निर्यात हुने कृषि उपज कुन हो। यसमा चाहिँ अप्सन हेरेर तपाईहरुले चाहिँ अप्सनको आधारमा चाहिँ तपाईहरुले हान्नुपर्छ साथीहरू। यसमा चाहिँ दलहन बाली आयो भने चाहिँ तपाईहरुले दलहन बाली हान्नुस्। दलहन बाली नआएको खण्डमा तपाईले चाहिँ सिधै अलैँची हान्नुस् है। दलहन बाली आएको खण्डमा दलहन बाली लगाउनुस् है, मसुरा आउला है। अनि दलहन बाली नआएको खण्डमा चाहिँ तपाईले अलैँची हान्नु पर्ने हुन्छ है। अर्को प्रश्न रहेको छ कार्यक्रम तर्जुमाको मुख्य आधार कुन हो भन्ने प्रश्न चाहिँ तपाईहरुलाई बेला बेला सोधेको प्रश्न हो है। कार्यक्रम तर्जुमाको मुख्य आधार भनेको कुनै पनि स्थानीय आवश्यकताहरू पहिचान गर्नु है, आवश्यकता मागहरू पहिचान गर्नु है। स्थानीय आवश्यकता, त्यहाँको समस्या, त्यहाँको माग के छ, यो सबै कुरा भनेको एउटै हो। यो कुराहरू आवश्यकता, माग र त्यहाँको चाहिँ समस्या पहिचान गर्नको लागि चाहिँ कार्यक्रम तर्जुमा गरिन्छ। यसको मुख्य आधार भनेको चाहिँ यही हो है। तपाईलाई अर्को प्रश्न धेरै सोधेको चाहिँ सम्भावित प्रश्न चाहिँ अहिलेसम्म के छ भने यो चाहिँ मार्केटिङबाट सामान्यतया वस्तुको मूल्य निर्धारण के को आधारमा गरिन्छ भन्ने प्रश्न चाहिँ यो बेला बेलामा सोधेको छ। यो प्रश्न भोलिको लागि सम्भावित प्रश्न पनि हो है साथीहरू। एकदमै ध्यान दिएर सुन्नुस्। मैले चाहिँ धेरै सम्भावित प्रश्न मात्रै ल्याएर आएको छु, अन्यथा अरु कुनै पनि क्वेशन ल्याएको छैन। यो कुराहरुमा अलि तपाईले ध्यान दिनुभयो भने तपाईले 20 देखि 25 वटा प्रश्न चाहिँ यहीँबाट आउन सक्ने सम्भावना छ है। सामान्यतया वस्तुको मूल्य निर्धारण के को आधारमा गरिन्छ भन्ने प्रश्न आउन सक्छ। यो चाहिँ माग र आपूर्तिको चाहिँ सन्तुलनबाट। माग एमा माग, बीमा आपूर्ति, सीमा माथिका दुवै, डीमा कुनै पनि होइन भन्ने प्रश्न आयो भने माथिका दुवै हान्नुस्। एमा माग, बीमा आपूर्ति, सीमा चाहिँ माग र आपूर्तिको सन्तुलन भन्ने आयो भने माग र आपूर्तिको सन्तुलन हान्नुस् है। यो प्रश्न चाहिँ बेला बेला सोधेको छ। तपाईहरुले चाहिँ यसमा चाहिँ अलि चाहिँ ध्यान दिनुपर्छ है। अर्को प्रश्न रहेको छ माटोको नमुना परीक्षण गर्दा है, माटोको नमुना परीक्षण गर्दा कति माटो आवश्यक पर्छ भन्ने प्रश्न सोध्न सक्छ साथीहरू है। यसमा चाहिँ 500 ग्राम पनि सोध्न सक्छ मिल्ने है, 1/2 केजी पनि सोध्न सक्छ, यो पनि यसको एन्सर हो। त्यसपछि आधा केजी भन्ने प्रश्न पनि सोध्न सक्छ साथीहरू है, आधा केजी भन्ने प्रश्न पनि सोध्न सक्छ। अर्को चाहिँ रक्ते झार कुन बालीको झार हो भन्ने प्रश्न पनि सोध्न सक्छ साथीहरू। यो धेरै पटक सोधेको प्रश्न हो। रक्ते झार भनेको गहुँ बालीमा आउने झार हो है। रक्ते झार भनेको गहुँ बालीमा देखा पर्ने झार हो है। अर्को प्रश्न तपाईहरुलाई सोध्न सक्ने भनेको भोलिको लागि चालु 15औं योजनाले कृषि क्षेत्रको औसत वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्न सोध्न सक्छ। यसको लागि तपाईले 5.4% हो साथीहरू है।
कृषि क्षेत्रको औसत वृद्धि दर 5.4% र अहिलेको अवस्थामा तपाईँहरूले के सोधिदिन सक्छ भने नेपालमा हाल कति प्रतिशत गरिबी रहेको छ भन्ने प्रश्न पनि आइदिन सक्छ साथीहरू। यस्तो प्रश्न आयो भने 18.7% चाहिँ गरिबी रहेको छ। यो दुईटा प्रश्नमध्ये एउटा प्रश्न अनिवार्य आउन सक्ने सम्भावना रहेको छ है। अर्को प्रश्न तपाईहरूलाई सोध्न सक्ने प्रश्न भनेको कृषि प्रसारको व्यवस्थापन सञ्चालन, यहाँ सुन्नुहोस् है, कृषि प्रसारको व्यवस्थापन सञ्चालन कुन सरकारको अधिकार सूची अन्तर्गत पर्दछ भन्ने प्रश्न सोधेको छ। यो धेरै पटक सोधेको प्रश्न पनि हो, भोलिको लागि सम्भावित प्रश्न पनि हो। यो चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ साथीहरू है। कृषि प्रसारको सञ्चालन गर्ने, विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने, प्रदर्शन गर्ने, तालिम दिने, गोष्ठी सञ्चालन गर्ने, कोल्ड स्टोरका कुराहरू होलान्, विभिन्न किसिमका सञ्चालन। यहाँनिर तपाईँहरूलाई एउटा कुरा के जानकारी गर्छु भने आयात निर्यातसँग सम्बन्धित हो भने सङ्घीय सरकारले गर्छ है। स्थानीय तह र सङ्घीय सरकार बीचमा चाहिँ समन्वयको भूमिका निर्वाह गर्ने भनेको प्रदेश सरकार हो है। कुनै पनि विभिन्न कुराहरू, तालिम होला, गोष्ठी होला, अनुगमन, मूल्याङ्कन, हरेक कुराहरू स्थानीय स्तरमा स्थानीय सरकारले नै गर्छ। अर्को कुरा के छ भने क्वारेन्टाइनसँग जुन चाहिँ रोग किराको चाहिँ आयात निर्यात गर्दाखेरि हुने जुन चाहिँ क्वारेन्टाइनसँग सम्बन्धित कुराहरू छन्, यो कुरा चाहिँ सङ्घीय सरकारले हेर्छ। अर्को कुरा तपाईँहरूलाई के सोधिदिन सक्छ भने यहाँनिर क्वारेन्टाइन कुन सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भनेर पनि सोधिदिन सक्छ। यो आयो भने क्वारेन्टाइन भनेको आयात निर्यातसँग चाहिँ सम्बन्धित हो। आयात निर्यात भनेको स्थानीय तहले गर्न सक्दैन, यो चाहिँ एउटा चाहिँ सङ्घीय सरकारले चाहिँ गर्ने कुरा हो है। अर्को प्रश्न छ तपाईँहरूलाई एडिएसबाट सोध्न सक्छ। एडिएसको पुरा रूप पनि सोध्न सक्छ है, एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी भनेर। एडिएसको चाहिँ अवधि सोध्न पनि सक्छ साथीहरू, 2015 देखि 35 सम्म है। अर्को कुरा तपाईँहरूलाई के सोधिदिन सक्छ भने एडिएस कति वर्षे रणनीति हो भनेर पनि सोध्न सक्छ। एडिएस चाहिँ 20 वर्षे रणनीति हो। अर्को कुरा एडिएसबाट सोध्न सक्ने प्रश्न धेरै पटक सोधेको र अलि दोहोरिन सक्ने भोलिको लागि भनेको एडिएसले वर्षभरि कति प्रतिशत सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न पनि सोध्न सक्छ। यसको एन्सर चाहिँ 80% हो। यो प्रश्न नआएको खण्डमा एडिएसबाट सोध्न सक्ने अर्को प्रश्न भनेको एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजीले है कृषि क्षेत्रको चाहिँ जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर प्रश्न आउन सक्छ साथीहरू। यो प्रश्न चाहिँ 16 हो यसको एन्सर है। 16% पुर्याउने चाहिँ जुन चाहिँ जिडिपीमा चाहिँ 16% योगदान पुर्याउने लक्ष्य लिएको छ है। यसमा सोध्न सक्ने प्रश्न भनेको यति हो। यो चाहिँ एडिएसबाट आउन सक्ने प्रश्न भनेको यति हो। अर्को तपाईलाई चाहिँ अर्को प्रश्न सोध्न सक्ने अलि सम्भावित प्रश्न भनेको यो चाहिँ प्रसारण सम्बन्धी है। प्रसारण सम्बन्धी के सोध्छ भने बागबानीबाट आँपमा सबैभन्दा बढी चाहिँ प्रसारण अथवा उपयुक्त प्रसारण, धेरै प्रयोग हुने प्रसारण कुन हो भनेर सोध्न सक्छ साथीहरू। यो चाहिँ इनार्चिङ हो है। स्याउमा कुन हो, स्याउहरूमा पतझड फलफुलहरूमा कुन हो भन्ने प्रश्न आयो भने टङ ग्राफ्टिङ हुन्छ साथीहरू है। त्यसपछि चाहिँ लेयरिङ है। लिचीमा, अम्बामा कुन चाहिँ प्रसारण तरिका सबभन्दा बढी उपयुक्त हुन्छ भन्यो भने लेयरिङ है। लेयरिङ आएको छैन भने अप्सनमा गुठी भन्ने आएको हुन्छ साथीहरू। यसको एन्सर गुठी, लेयरिङ भनेको एउटै हो। यो गुठी र लेयरिङमा हान्नुपर्ने हुन्छ तपाईँहरूले। यतिमा एउटा प्रश्न चाहिँ बागवानीबाट अनिवार्य सोध्न सक्ने प्रश्न हो है। अर्को प्रश्न के सोधिदिन सक्छ भने तपाईँहरूलाई प्रसारबाट ग्रहणशीलताको आधारमा कृषकहरूलाई कति भागमा विभाजन गरिएको छ भनेर पनि सोधिदिन सक्छ। यो चाहिँ 5 भागमा हो। यसरी आयो भने तपाईँहरूले मिलाउन सकिहाल्नुहुन्छ है। अर्को प्रश्न यहाँनिरबाट के आइदिन सक्छ भने जुन चाहिँ 5वटा ग्रहणशीलताको आधारमा कृषकहरू छन् है। एकमा चाहिँ इनोभेटर कृषक छन् 2.5% नेपालमा है। इयरली एडप्टर छन् है 13.5% है। इयरली मेजोरिटी, लेड मेजोरिटी र लेगार्ड है। लेगार्ड भनेको पछौटे कृषकहरू कति प्रतिशत रहेका छन् भनेर सोध्यो भने 16% भन्नु पर्यो तपाईहरुले है। इनोभेटर चाहिँ जुन चाहिँ सबैभन्दा कम छन् है, जुन चाहिँ एकदमै आफै खोजी गर्ने किसानहरू 2.5% छन्। अथवा नेपालमा कुन
समूहका कृषकहरूको बाहुल्यता धेरै रहेको छ भन्ने प्रश्न सोध्यो भने साथीहरू इयरली एडेप्टर र इयरली मेजोरिटी र लेट मेजोरिटी है, पहिलो बहुसङ्ख्यक र पछिल्लो बहुसङ्ख्यक भन्ने हो यसको नेपालीमा साथीहरू इयरली मेजोरिटी र लेट मेजोरिटी भन्ने, जुन चाहिँ 34% किसानहरू रहेका छन् जसको बाहुल्यता नेपालमा सबैभन्दा धेरै रहेको छ। यहाँबाट एउटा प्रश्न चाहिँ अनिवार्य सोध्छ है। अर्को तपाईलाई सोध्न सक्ने प्रश्न भनेको गाँठे रोग कुन बालीमा र के कारणबाट लाग्ने गर्दछ भन्ने प्रश्न चाहिँ सोधेको छ धेरै पटक है। भोलि पनि नसोध्ला भन्न सकिन्न। गाँठे रोग चाहिँ काउली बालीमा लाग्छ साथीहरू। यो चाहिँ निमाटोडको कारणले लाग्ने हो है। निमाटोडको कारणले गर्दा लाग्ने हो है। तपाईहरुलाई यो पनि जानकारी गराए। अर्को कुरा के सोधिन सक्छ भने गण्डकी प्रदेशबाट सोध्ने प्रश्न भनेको तपाईहरुलाई हामी के गर्छौं भने गण्डकी प्रदेशबाट के सोध्ला, धेरै कुराहरु सोध्ला भनेर डिपमा पढ्छौं है। गण्डकी प्रश्नले गण्डकीको जुन चाहिँ समसामयिक कुराहरु छ त्योबाट तपाईलाई सोध्ने प्रश्न भनेको एकदमै सजिलो प्रश्न आउँछ है। कि चाहिँ तपाईलाई यहाँबाट गण्डकीका कृषि विकास कार्यालयहरु कतिवटा छन् भनेर आउँछ साथीहरु, 9 वटा है। कि चाहिँ तपाईलाई के आउँछ भने गण्डकी प्रदेशमा कृषि ज्ञान केन्द्र कतिवटा छन् भनेर आउँछ, 11 वटा हो साथीहरु। कि तपाईलाई आउने प्रश्न भनेको गण्डकी प्रदेशको सबैभन्दा बढी क्षेत्रफल ओगटेको अर्थात प्रमुख खाद्यान्न बाली कुन हो अथवा प्रमुख बाली कुन हो भनेर प्रश्न आउन सक्छ। यसको एन्सर मकै हो है। अर्को कुरा तपाईहरुलाई सोध्न सक्ने प्रश्न भनेको जातबाट पोखरेली जेठो बुढो है, भिरकोटी, पोखरेली जेठो बुढो भनेको धान, भिरकोटी भनेको गहुँ, मालेपाटन भनेको बोडीको जात हो साथीहरु। अर्को टाइप 9 भन्ने छ, टाइप 9 भनेको चाहिँ तोरीको जात हो है। यति प्रश्नमा अलि चाहिँ धेरै पटक सोधेका प्रश्न 69 देखि अहिलेसम्म धेरै पटक चाहिँ दोहोरिएका प्रश्नहरु हुन् यिनीहरुमा चाहिँ अलि ध्यान दिनु होला तपाईले। अर्को कुरा च्याउबाट सोध्न सक्ने प्रश्न के हो भने तपाईहरुलाई च्याउको सापेक्षिक आर्द्रता र तापक्रम है। 70 देखि 90% सापेक्षिक आर्द्रता, 20 देखि 30% चाहिँ औसत तापक्रम, उपयुक्त तापक्रम भन्यो भने 22 देखि 25% चाहिँ उपयुक्त तापक्रम हुन्छ। यो भन्दा बढी चाहिँ त्यहाँबाट जादैन। अर्को प्रश्न तपाईहरुलाई यहाँनिर के सोध्छ भने काठको मुढामा उत्पादन गरिने च्याउ कुन हो भनेर प्रश्न आयो भने सीताके च्याउ, जसलाई चाहिँ मृगे च्याउ पनि भन्छ है। त्यसपछि अर्को के आइदिन सक्छ भने परालको कुन च्याउलाई रोपिसकेपछि अँध्यारो कोठामा राख्नु पर्छ भन्ने प्रश्न पनि आउन सक्छ। यसको लागि चाहिँ कन्ने च्याउ हो अर्थात परालको सहायताबाट निर्माण गरिने च्याउ कुन हो भनेर पनि आउन सक्छ। अर्को तपाईहरुलाई यहाँनिर के जोड दिन्छ भने साथीहरु अहिले चाहिँ बीमा लेखमा चाहिँ च्याउको 2 वटा भेराइटीहरुको चाहिँ बीमा गरिन्छ है। मैले चाहिँ भर्खरै तालिम लिइरहेको छु हाम्रो चाहिँ व्यावसायिक कीट विकास निर्देशनालयबाट है। यसमा तपाईहरुलाई सोध्न सक्ने प्रश्न भनेको बीमाबाट प्रश्न आइदियो भने कुन च्याउको चाहिँ बीमा लेख जारी भएको छैन भन्ने प्रश्न पनि सोधिन सक्छ। सीताके च्याउको चाहिँ बीमा लेख जारी भएको छैन। च्याउको चाहिँ 2 वटा जातहरुको चाहिँ बीमा लेख जारी भएको छ। तिनीहरु हुन् कन्ने च्याउ र गोब्रे च्याउ। 2टा च्याउको मात्रै बीमा हुन्छ, कन्ने च्याउको बीमा हुन्छ र गोब्रे च्याउको बीमा हुन्छ साथीहरु है। अर्को प्रश्न यहाँनिर के सोधिन सक्छ भने तपाईहरुलाई म बीमा यो च्याउको बीमाको कुरा गरिसकेपछि बीमामा आए साथीहरु। बीमामा है जुन चाहिँ गण्डकी प्रदेशमा पनि अस्ति नै सोधेको प्रश्न फेरि पनि दोहोरिन सक्छ है। नेपाल सरकारले बीमामा कति प्रतिशत कृषकहरूलाई अनुदान उपलब्ध गराउने व्यवस्था रहेको छ भन्ने प्रश्न चाहिँ फेरि पनि दोहोरिन सक्छ। तपाईहरुलाई म के प्रश्न गर्न चाहन्छु भने नेपालमा कृषि सुरुमा चाहिँ जब बीमाको सुरुवात चाहिँ नेपालमा चाहिँ 2069 माघ 1 गतेबाट औपचारिक रूपमा चाहिँ बीमा निर्देशिका बाली तथा पशुपन्छी बीमा निर्देशिका जारी भएपछि सुरुवात भयो अथवा योजनाबद्ध औपचारिक रूपमा चाहिँ त्यति बेलाबाट सुरुवात भयो। जब चाहिँ 2069 माघ 1 गते सुरुवात भएको त्यो चाहिँ बाली तथा पशुपन्छी बीमालाई 2077 मङ्सिर 15 गते कृषि तथा पशुपन्छी बीमा निर्देशिका
कृषि तथा पशुपन्छी बिमा निर्देशिका भनेर चाहिँ जुन चाहिँ संशोधन गरेको छ है, यो चाहिँ जसले पायो त्यसले चाहिँ संशोधन गर्ने होइन, यो चाहिँ राष्ट्रिय बिमा समितिले संशोधन गरेपछि मात्र हुन्छ। बिमा समितिमा के छ भने बिमा समितिमा केही बुदाहरू, कुनै पनि बुदाहरू चेन्ज नगरेसम्म त्यसलाई चाहिँ त्यही आधिकारिक मान्नुपर्ने अवस्था रहेको छ। अर्को कुरा तपाईँलाई म यहाँनिर के जानकारी गराउन चाहन्छु भने बिमामा के हुन्छ भने साथीहरू, कुनै पनि कुरा बिमामा मात्रै होइन, जुनसुकै कुरा पाठ्यक्रम निर्धारण भएको, अर्थात् पाठ्यक्रम निर्धारण भएको भन्नुभन्दा पनि कुनै पनि परीक्षाको विज्ञापन भएको मितिभन्दा है 3 महिना पछाडि, 3 महिना नपुगेको, तपाईहरुले बुझ्ने हिसाबमा 3 महिना नपुगेको कुरालाई लोकसेवामा चाहिँ मान्ने हुँदैन, लोकसेवामा सोधेको हुँदैन, त्यो कुरा चाहिँ पूर्ण कार्यान्वयन भएको हुँदैन, त्यो कुरा 3 महिना पुग्नुपर्छ। अर्को कुरा के भने तपाईहरुले गण्डकीको इक्जाम, चौथो तहको इक्जाम दिँदाखेरि त्यो प्रश्न सोधेको थियो है। गण्डकीको प्रश्न सोद्धाखेरि तपाईको 2078 असोज 7 गते है, 2078 असोज 7 गते आज चाहिँ बिमा समितिमा यो कुरो चाहिँ भएको थियो। मैले चाहिँ धेरै चाहिँ यो कुराको बारेमा बिमा समितिका जुन चाहिँ पदाधिकारी व महानिर्देशक ज्यूबाट पनि मैले यसको चाहिँ प्रश्नको छलफल गरिरहेको थिएँ। यसमा के भन्ने छ साथीहरू, 2078 असोज 7 गतेको दिन यसलाई चाहिँ परिमार्जित गरेको रहेछ। यसमा के भयो भने तपाईहरुको इक्जाम दिँदाखेरि 3 महिना पुगेको थिएन। तपाईहरुको इक्जाम दिँदा कति भयो भने असोज 7 गते भयो भने असोज मंसिर पुस, तपाईहरुको इक्जाम सायद पुसमा भयो होला, पुस 7 गते चाहिँ भएन, मंसिर असोज मंसिर 7 गते 1 महिना, पुस 7 गते 2 महिना, पुस भने पुग्दै पुगेन, 3 महिना त पुग्दै पुगेन। अब चाहिँ 3 महिना पुग्यो साथीहरु, ठ्याक्कै पुस 7 गते भन्दा अगाडि नै भएको होला तपाईहरुको इक्जाम है। असोज कार्तिक मंसिर, तपाईहरुको मंसिरमा भयो होला सायद इक्जाम, मंसिरमा चाहिँ पुगेको थिएन, पुस 7 गते पुग्यो। अब चाहिँ के भयो भने 3 महिना चाहिँ कटिसक्यो साथीहरु है। यो कुरा अब प्रश्नले पुनः चाहिँ प्रश्न यही आयो भने तपाईहरुले चाहिँ 80% हान्नु होला है। अब चाहिँ 3 महिना पुगिसकेको छ। मैले आज पनि यो विषयमा छलफल गरेको थिएँ। अर्को कुरा तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने नेपालमा जुन चाहिँ 7 वटा प्रदेश छन्, 7 वटा प्रदेश मध्ये गण्डकी प्रदेशमा है, गण्डकी प्रदेशमा सबैभन्दा कम बिमाको अनुदान दिने नीति बनाएको थियो रे। 50% हो कि 25%, 50% होला सायद, 50% दिने चाहिँ नीति बनाएको थियो रे। त्यो कुरा चाहिँ बिमा समितिमा पनि पहिला छलफल भएको थियो रे। सबैभन्दा कम अनुदान दिने प्रदेश बिमामा कुन हो भन्ने प्रश्न पनि आउन सक्छ। त्यो भन्यो भने गण्डकी प्रदेश हो है साथीहरु। सबैभन्दा कम अनुदान दिइरहेको अवस्था छ अरे बिमामा। अहिले चाहिँ अब चाहिँ यो कृषि यो बिमा समिति, राष्ट्रिय बिमा समितिको जुन चाहिँ बिमा समितिले बनाएको जुन चाहिँ नियम छ त्यसलाई फलो गर्यो भने 80% हान्नुस् अब है। अर्को प्रश्न तपाईहरुलाई सोध्न सक्ने प्रश्न भनेको के हो भने साथीहरु, कृषि वर्ष है, नेपालमा चाहिँ कृषि वर्षको चाहिँ सुरुवात कहिले भयो है, अथवा के आउँछ भने कृषि वर्ष कुन योजनादेखि चाहिँ सुरुवात भयो है। साथै 10औं र 11औं योजनाबाट हो साथीहरु। यो 2032 सालबाट चाहिँ कृषि वर्ष चाहिँ अभियानको रूपमा चाहिँ मनाउन थालिएको है। अर्को तपाईलाई माटोको सोध्न सक्ने प्रश्न भनेको, भोलिको लागि सम्भावित प्रश्न भनेको, अम्लीय माटो सुधार गर्न कृषि चुन प्रयोग गरिन्छ है साथीहरु। अम्लीय माटो सुधार गर्न के प्रयोग गरिन्छ भन्ने प्रश्न आयो भने कृषि चुन। क्षारीय माटो सुधार गर्न कुन कुरा आवश्यक पर्छ भनेपछि जिप्सन है। अर्थात् तपाईलाई के सोध्न सक्छ भने PH7 को मानलाई कुन कुराले निर्धारण गर्छ, अम्लीय, क्षारीय, तटस्थ भनेर प्रश्न पनि आउन सक्छ साथीहरु है। PH7 भनेको तटस्थ हो, 7 भन्दा माथि क्षारीय, तल भनेको अम्लीय हो है। अथवा यो प्रश्न नआयो भने तपाईहरुलाई के प्रश्न सोधिन सक्छ भने पहाडको माटो कस्तो हुन्छ है। पहाडको माटो भनेको अम्लीय हुन्छ साथीहरु, हिमालको माटो क्षारीय हुन्छ, तराईको माटो भनेको तटस्थ हुन्छ है। तराईको माटो भनेको तटस्थ हुन्छ।
अथवा यहाँनिर यो प्रश्न नआएर अर्को प्रश्न पनि के सोधिदिन सक्छ भने साथीहरू, भोलिको लागि तराईको माटो कस्तो हुन्छ, एलुभियल कोलुभियल भन्ने प्रश्न आयो भने तराईको माटो चाहिँ एलुभियल हुन्छ है, पहाडको माटो चाहिँ कोलुभियल हुन्छ है। कोलोभाइल कोलुभियल है, कोलोभाइल पनि भन्छ, कोलुभियल पनि भन्छ। अब तपाईँहरूले उच्चारण गर्नुहोस् कसरी गर्नुहुन्छ है। अर्को कुरा के छ भने तपाईहरुलाई सोध्न सक्ने प्रश्न भनेको सबैभन्दा बढी अम्लीय माटो चाहिँ यो पूर्वी झापाको छ साथीहरु, 85%। यो पनि तपाईहरुलाई जानकारी गराउँछु। क्षारीय माटो चाहिँ यो चाहिँ मुस्ताङ है, मुस्ताङको माटो छ। यति यसमा प्रश्न आउने भनेको यही भित्रबाट मात्रै हो, यो भन्दा बाहिर प्रश्न नै जान्न है। यति कुरा तपाईहरुले चाहिँ थाहा पाउनु भयो भने भोलिको लागि सहज हुन्छ। अर्को प्रश्न यहाँनिर बाली संरक्षणमा सोध्न सक्ने एउटा प्रश्न के छ भने काट्ने र चपाउने किराको लागि कुन विषादी उपयुक्त हुन्छ? यो बेला बेलामा सोधेको प्रश्न हो साथीहरु। यसको लागि चाहिँ आन्तरिक विष है। अनि रस चुस्ने किराको लागि कुन विषादी उपयुक्त हुन्छ अथवा चुसहा किराको लागि कुन विषादी उपयुक्त हुन्छ भन्ने प्रश्न आयो भने दैहिक विष, दैहिक है, दैहिक तपाईहरु जसरी चाहिँ उच्चारण गर्नुहुन्छ यो चाहिँ हुन्छ है। अर्को तपाईहरुलाई भोलिको लागि प्रश्न आउन सक्ने प्रश्न भनेको धान बालीमा सेतो बाला है, जुन चाहिँ सेतो बाला व्हाइट हेड है, व्हाइट हेड के कारणले गर्दा लाग्दछ भन्यो भने यो चाहिँ गबारोको कारणले गर्दा धान बालीमा चाहिँ व्हाइट हेड है, सेतो बाला हुने गर्दछ है। अर्को प्रश्न तपाईहरुलाई सोध्ने भनेको कृषि प्रसारको मुख्य काम के हो भन्ने प्रश्न आयो भने साथीहरु, कृषि प्रसारको मुख्य काम भनेको कृषि प्रसारको मुख्य काम कृषिको विकास गर्ने हैन है। कृषिमा विकास गर्ने भनेको नार्कले हो, नेपाल कृषि अनुसन्धान परिषदले हो। कृषि प्रसारले के गर्छ त भने कृषि प्रविधिलाई चाहिँ विस्तार गर्छ, एक ठाउँबाट अर्को ठाउँ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ हस्तान्तरण गर्छ है। हस्तान्तरण र विस्तार प्रसारले गर्छ है। विकास भनेको चाहिँ नेपाल कृषि अनुसन्धान नार्कले गर्छ। तपाईलाई यहाँनिर पनि अर्को प्रश्न के सोधिन सक्छ भने अनुसन्धानसँग सम्बन्धित निकाय तलका मध्ये कुन हो भनेर पनि सोध्न सक्छ। नार्क मिल्ने गरेर एनएआरसी है, नार्क। त्यसपछि चाहिँ अरु विश्वविद्यालयको नाम केही अरु सोध्ला, एसक्यूसीसी, एआईटीसी यो सोध्यो भने चाहिँ अनुसन्धानसँग सम्बन्धित निकाय भनेको नार्क हो है। अर्को तपाईहरुलाई सोध्न सक्ने प्रश्न भनेको तालिमबाट के कुरामा परिवर्तन आउँछ भन्ने प्रश्न सोध्न सक्छ साथीहरु। तालिमबाट ज्ञान, सिप र मनोवृद्धिमा चाहिँ परिवर्तन आउँछ है। यो प्रश्न नआएर तालिमबाट कुन कुरामा चाहिँ परिवर्तन ल्याउन सबैभन्दा गाह्रो हुन्छ भन्ने प्रश्न पनि सोध्न सक्छ। धेरै पटक सोधेको पनि छ। तालिमबाट कुन कुन कुरामा परिवर्तन हुन सक्छ भन्यो भने के आशे है, लाइक नलेज, स्किल र एटिट्युड है। अथवा तालिमबाट व्यक्तिको सबैभन्दा कुन कुरामा चाहिँ परिवर्तन गर्न गाह्रो हुन्छ भन्ने प्रश्न आयो भने एटिट्युड है, जुन चाहिँ व्यवहारमा चाहिँ एकदमै गाह्रो पर्छ है। अर्को तपाईहरुलाई यो दिवसबाट सोध्न सक्ने भोलिको प्रश्नमा विश्व खाद्य दिवस कहिले मनाइन्छ भन्ने प्रश्न आउन सक्छ एउटा है। विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ है। विश्व माटो दिवस है, माटो दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने डिसेम्बर 5 हो। त्यसपछि धान दिवस कहिले मनाइन्छ भन्ने प्रश्न आउन सक्छ है। धान दिवस चाहिँ 2061 सालबाट मनाउन सुरु गरिएको हो है, जुन चाहिँ असार 15 मा चाहिँ मनाइन्छ। हाल नेपालमा 18औं धान दिवस मनाइएको छ है, जसको नारा रहेको छ धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भर र समृद्धि रहेको छ साथीहरु। यो प्रश्न यति मध्ये एउटा प्रश्न चाहिँ फिक्स हो भोलिको लागि है। अक्टोबर 16 खाद्य दिवस, डिसेम्बर 5 माटो दिवस है। त्यसपछि धान दिवस 2061 बाट बिर्कम समेत सन् 2004 बाट मनाउन सुरु गरिएको, 2078 मा आएर
18औं धान दिवस मनाएको छ, जसको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भर र समृद्धि रहेको छ है। ल अर्को प्रश्न रहेको छ साथीहरू, पिएमएमपीबाट सोध्न सक्ने प्रश्न। पिएमएमपीबाट तपाईहरुलाई पिएमएमपी कति वर्ष योजना हो भनेपछि 10 वर्ष हो। पिएमएमपी 10 वर्ष योजना हो है। एडीएस चाहिँ 20 वर्ष योजना हो। नेपाल टेलिभिजन र रेडियो नेपालबाट कृषि कार्यक्रमको प्रसारण चाहिँ हप्ताको 7 दिन नै हुन्छ, नियमित हुन्छ साथीहरू है। अनि कृषि रेडियो कार्यक्रमको स्थापना 2016 सालमा भएको हो। यसलाई चाहिँ 2023 सालबाट चाहिँ नियमित गरिएको हो। यसमा चाहिँ तपाईहरुलाई सोध्न सक्ने अर्को प्रश्न भनेको किसान कल सेन्टरको कुरा आइरहेको छ। किसान कल सेन्टरमा के छ भने 2072-73 मा चाहिँ किसान कल सेन्टरको स्थापना भएको हो। धेरै बुकहरुमा 73-74 छ, त्यो कुरा रङ हो साथीहरू। किसान कल सेन्टरको स्थापना आर्थिक वर्ष 2072-73 मा भएको है। किसान कल सेन्टरबाट 5 वटा बारमा किसानका गुनासोहरूलाई चाहिँ विषय विशेषज्ञको माझ राखेर समस्या समाधान गरिन्छ, जुन चाहिँ बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म है। प्रश्नहरू धेरै छ साथीहरू है। के गरौँ, प्रश्नहरू राखौँ कि यति नै गरौँ भने भोलिको लागि अलि लजिकको कुराहरू के गर्ने त्यो कुरामा छलफल गरौँ, के गरौँ ल भन्नुस् त, कमेन्ट गरौँ सबैजना साथीहरूले। सम्भावित प्रश्नहरू धेरै छ साथीहरू, सम्भावित प्रश्नहरू धेरै छ। ल धेरै साथीहरूले चाहिँ अहिले नै गर्नु पर्यो सर भन्नुभयो। प्रश्नहरू फोटोमा राख्नु पर्यो। हलो दिवस कहिले मनाइन्छ भन्नुभएको छ। यो हलो दिवस मलाई चाहिँ ठ्याक्कै थाहा भएन है त साथीहरू। यस्तो प्रश्नहरू धेरै छ साथीहरू। अर्को कुरा के छ भने यो चाहिँ मूल्यको कुराहरूमा के छ भने यो फार्मगेट मूल्य चाहिँ सबैभन्दा सस्तो हुन्छ। यो प्रश्न पनि तपाईहरुलाई आउन सक्छ है। सबैभन्दा महँगो चाहिँ यो चाहिँ खुद्रा मूल्य हुन्छ साथीहरू है। अनि अर्को कुरा तपाईहरुलाई सोध्न सक्ने भनेको हरियो मलको लागि सबैभन्दा कुन चाहिँ बाली उपयुक्त हुन्छ भन्ने प्रश्न आउन सक्छ। हरियो मलको लागि चाहिँ ढैँचा, सनहेम्प है, त्यसपछि असुरो यिनीहरू आउन सक्छ। दलहन बाली सबै हुन्छ साथीहरू। विशेष गरेर चाहिँ एउटा मात्रै मिल्ने आयो भने ढैँचा हुन्छ है। अर्को कुरा के छ भने बिरुवाको लागि खाद्य तत्त्व है। भोलिको अलि सम्भावित प्रश्न भनेको भोलिको लागि एउटा सम्भावित प्रश्न भनेको बिरुवाको लागि आवश्यक खाद्य तत्त्व है साथीहरू। बिरुवाको लागि आवश्यक खाद्य तत्त्व भनेको यदि चाहिँ 18 आयो भने 18 हान्नुस्, 18 भन्दा तल अप्सन आयो भने 17 हान्नुस्, 17 भन्दा तल अप्सन आयो भने 16 हान्नुस् है साथीहरू।
यो तरकारी खेतीको लागि माटो जाँच है विशेष गरेर 6 देखि 9 इन्च 15 देखि 20 सेन्टिमिटर को गरिन्छ। फलफुलको लागि आयो भने 3 फिट 4 तहको गरिन्छ है साथीहरू। अनि खाद्यान्न बालीको लागि यो चाहिँ चिस्यान सोध्न सक्छ तपाईहरुलाई। खाद्यान्न बालीको लागि चिस्यान चाहिँ 12% हो साथीहरू। दलहन बालीको लागि 9% र तेलहन बालीको लागि 8%। सबैभन्दा अन्तिम मूल्य भनेको खुद्रा मूल्य हो है। अनि तपाईहरुलाई एउटा सजिलो प्रश्न के सोधिदिन पनि सक्छ भने हाल नेपालमा चलिरहेको योजना कुन हो भनेर पनि सोधिदिन सक्छ है। हाल नेपालमा चलिरहेको योजनाको अवधि कुन हो भनेर पनि सोधिदिन सक्छ साथीहरू, जुन चाहिँ 15औं योजना हो 76-77 देखि 80-81 सम्म है। सोह्र 17 18 आयो भने तपाईहरु 18 हान्नुस् है। एउटा मिल्ने मात्रै सोध्छ साथीहरू। 16 मिल्ने भयो भने 16 भन्दा माथिल्लो अप्सन कुनै पनि राख्दैन है। अनि अर्को कुरा तपाईहरुलाई सोध्न सक्ने भनेको टीपीएस प्रवृत्ति र पीबीएस प्रवृत्ति है। टीपीएस र पीबीएस को कुरा चाहिँ आलुसँग सम्बन्धित छ है। जुन चाहिँ पीबीएस मा चाहिँ 1 देखि 10 ग्रामको चाहिँ तौल हुन्छ। पीबीएस आलुको चाहिँ बिउको तौल कति हुन्छ भन्ने प्रश्न पनि सोध्न सक्छ साथीहरू। यसमा चाहिँ 1 देखि 10 ग्राम है। अर्को कुरा तपाईहरुलाई धेरै पटक सोधेको प्रश्न गुलाबको प्रसारण है। गुलाबको प्रसारण चाहिँ टी बडिङबाट है। सबैभन्दा प्रचलित सबैभन्दा बढी चाहिँ गरिरहेको भनेको चाहिँ टी बडिङ। टी बडिङ नआएर बडिङ मात्रै आयो भने पनि बडिङ हान्नु होला है। तपाईलाई अर्को प्रश्न आउन सक्ने भनेको खुम्रे किराको र फटे किराको है। फटके किराको चाहिँ एकदमै हानिकारक अवस्था भनेको वयस्क अवस्था हो। खुम्रे किराको एकदमै हानिकारक अवस्था भनेको लार्वा अवस्था हो है। अर्को प्रश्न तपाईलाई सोध्न सक्ने भनेको शून्य खञ्जोतबाट है। शून्य खञ्जोतबाट सुरु गरिएको नेपालमा चाहिँ सबभन्दा पहिले चाहिँ गहुँबाट हो। गहुँ अप्सनमा आएन भने लसुन भन्ने आउन सक्छ। लसुनबाट पनि सुरुवात हुन्छ है। लसुनको पनि यो शून्य खञ्जोत विधिबाटै गरिन्छ है। तपाईलाई अर्को प्रश्न आउन सक्ने प्रश्न भनेको औद्योगिक बाली मध्ये एउटा मिल्ने गरेर उखु जुट र कपास है। उखु जुट र कपास मिल्ने गरेर एउटा प्रश्न आउँछ। उखु जुट र कपास तीनटै कुरा आयो भने माथिका सबै भन्ने अप्सन आउँछ। यसमा चाहिँ अलि ध्यान दिनुपर्छ साथीहरू। यो प्रश्न आयो भने सजिलै प्रश्न आउँछ। नेपालमा चाहिँ आइपीएम को सुरुवातको कुराहरू सोध्न सक्छ साथीहरू। तपाईहरुलाई सोध्न सक्ने भनेको कि चाहिँ 1997 बिर्कम सम्मतमा सोध्यो भने 2054 सालबाट। कहाँबाट भन्यो भने चितवनबाट है। कुन बालीबाट भन्यो भने धान बालीबाट है। अनि त्यसपछि आइपीएम का चाहिँ सिद्धान्तहरू कतिवटा छन् भन्ने प्रश्न आयो भने 4 वटा सिद्धान्तहरू छन् साथीहरू। यो प्रश्न चाहिँ तपाईहरुलाई सोध्न सक्छ। अर्को कुरा हाम पुलिङको कुराहरू। हाम पुलिङ चाहिँ आलुमा गरिन्छ विशेष, जुन चाहिँ आलु खन्नु भन्दा 10 देखि 15 दिन अगाडि गरिन्छ है। यो प्रश्न पनि तपाईलाई सोध्न सक्छ। अर्को प्रश्न के सोधिन सक्छ भने साथीहरू यो जी9 केरा भन्ने जात छ, जुन चाहिँ नेपाल सरकारले 75-76 तिर उन्मोचन गरेको छ। यो जात चाहिँ जी9 केसँग सम्बन्धित छ है। जी9 कुन बालीको जात हो भन्ने प्रश्न पनि आउन सक्छ। यो चाहिँ केरा है। अनि अर्को तपाईलाई सोध्न सक्ने भनेको माटो शिविरको अवधि र बाली शिविरको अवधि है। बाली शिविरको अवधि चाहिँ 1 दिन हुन्छ। माटो शिविरको अवधि चाहिँ 2 दिन हुन्छ है। यो कुरामा चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। अर्को तपाईलाई सोध्न सक्ने तपाईको सिलेबसमा भएको कुरा के हो भने मलको मात्रा निकाल्ने सूत्र है। यो कुरा चाहिँ तपाईले कण्ठ गरेर जानुपर्छ। मलको मात्रा निकाल्ने सूत्र भनेको मल प्रयोग गर्ने क्षेत्रफल प्रति हेक्टर सिफारिस मलको मात्रा अपन मलमा भएको खाद्य तत्वको प्रतिशत इन्टु 100 है। यो गर्नुभयो भने तपाईले चाहिँ हिसाब पनि आउन सक्छ योबाट। त्योबाट आउने हिसाबहरू जुनसुकै पनि तपाईले मिलाउन सक्नुहुन्छ है।
अर्को प्रश्न आउने भनेको तपाईँहरूलाई प्राङ्गारिक मल र रासायनिक मलबाट है। प्राङ्गारिक मल भनेको चाहिँ हरियो मल, गोठे मल, भर्मी कम्पोस्टहरू, यिनीहरू चाहिँ प्राङ्गारिक मल हो है। रासायनिक मल भनेको एनपिके है, नाइट्रोजन, फस्फोरस, पोटास, यिनीहरू डिएपी, युरिया, म्युरेट अफ पोटास होइन, जिङ्क सल्फेटका कुराहरू छन्, यिनीहरू भनेको रासायनिक मलहरू। फोन चाहिँ अलि पछि गर्नु पर्यो साथीहरू, फोन अहिले नगरौँ, अहिले चाहिँ लाइभ भइरहेछ, फोन चाहिँ नगर्नुहोस् है। अर्को कुरा तपाईँहरूलाई सोध्ने भनेको नेपाल है। नेपाल यो नेट चाहिँ धेरै स्लो भयो साथीहरू, नेटको प्रब्लम छ है। नेपालमा हाल उत्पादनको आधारमा कति तरकारी बालीको बिमा लेख जारी भएको छ भन्ने प्रश्न पनि आउन सक्छ साथीहरू। यो नयाँ तपाईहरुले धेरै साथीहरुले त पढ्नु भएको होला। 49 बालीहरुको चाहिँ उत्पादनको आधारमा चाहिँ बिमा लेख जारी भएको छ है, तरकारी बालीको है, विशेष गरी तरकारी बालीको बिमा लेख जारी भएको छ है। अब अर्को कुरा के गरौँ भने साथीहरु, प्रश्न चाहिँ धेरै छ, मैले प्रश्न चाहिँ राखिन यहाँ चाहिँ, मसँग चाहिँ अब करिब 4 पाना जति प्रश्न छ भोलिको लागि, सम्भावित प्रश्न है। अर्को तपाईलाई आउन सक्ने प्रश्न भनेको नेपालमा प्रतिबन्धित विषादीहरु 24 वटा छन् है। यो आइपीएम को सिद्धान्त भइहाल्यो। अर्को तपाईलाई रैथाने बालीबाट आउन सक्छ एउटा प्रश्न। रैथाने बाली 6 वटा छन् साथीहरु है। अहिले चाहिँ रैथाने बाली भनेको जौ, कोदो, फापर, कागुनो, लट्ठे, यिनीहरुलाई रैथाने बालीको सूचीमा राखिएको छ है। अर्को तपाईहरुलाई सोध्न सक्ने प्रश्न भनेको सबैभन्दा प्रभावकारी कृषि प्रसारको तरिका कुन हो भन्ने प्रश्न आयो भने समूहगत हान्नु होला। धेरै साथीहरुले व्यक्तिगत भन्नुभएको थियो, व्यक्तिगत हुँदैन। सबैभन्दा बढी प्रभावकारी प्रसारको तरिका भनेको 3टा तरिका छन्, एउटा व्यक्तिगत, समूहगत र आम सञ्चार है। समूहगत तरिका भनेको सबैभन्दा बढी प्रभावकारी हो, किनभने यसमा चाहिँ कियासे वृद्धि हुन्छ है। समूहगत कुरालाई चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ अवलम्बन गरेको छ धेरै है। अनि एसडीपी मा चाहिँ स्याउ खेती है, जुन चाहिँ उच्च घनत्वमा बिरुवा रोपण प्रवृत्ति भन्ने छ, यो नेपालमा चाहिँ स्याउ बालीमा चाहिँ सिफारिस गरिएको छ। यो चाहिँ संघमा पनि प्रासमा सोधेको प्रश्न हो। यसको सुरुवात चाहिँ मनाङ जिल्लाबाट स्याउ खेतीमा भएको हो है। यो प्रश्न पनि आउन सक्छ है। अर्को तपाईलाई आउन सक्ने प्रश्न भनेको जीवनाशक विषादी ऐन, ऐनबाट आउन सक्ने भनेको जीवनाशक विषादी ऐन 2076, बिउ बिजन ऐन 2045 पहिलो संशोधन 2064 है। बिरुवा संरक्षण ऐन 2064 है। निमावली चाहिँ 2066 है। अनि कृषि विकास रणनीति भइसक्यो, आइसक्यो साथीहरु। अर्को तपाईलाई सेवामा आउने प्रश्न भनेको निजामती सेवा ऐन 2049 र निजामती सेवा निमावली 2050 है। यसको मिति तिथि मिति 49-50 निजामती निमावली कहिले आयो भनेर। अनि त्यसपछि आचरण आउँछन् साथीहरु, दुईटा छन्, पेशागत र पदीय आचरण। विधा 9 किसिमका छन् है। सजाय चाहिँ दुईटा छन्, एउटा चाहिँ सामान्य सजाय र एउटा विशेष सजाय। यो भन्दा बढी नजान्नुस् तपाईहरु है। अब धेरै जान्ने साथीहरुले चाहिँ अरु अब कुन विधा कहिले कति भन्ने प्रश्न पढ्नु भयो भने त्यो त एकदमै सुनमा सुगन्ध भइहाल्यो है। अर्को कुरा आउन सक्ने भनेको सार कृषि सूचना केन्द्रको फोकल बिन्दुको रूपमा कुन निकायलाई लिन है। यो चाहिँ सार्क कृषि सूचना केन्द्रको फोकल बिन्दु एआईटीसी, एग्रिकल्चर इन्फर्मेसन ट्रेनिङ सेन्टर है, कृषि सूचना तथा प्रशिक्षण केन्द्रलाई लिन सकिन्छ है। अर्को प्रश्न तपाईहरुलाई आउन सक्ने भनेको नेपालमा कृषि पेशामा संलग्न जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर प्रश्न आउन सक्छ। यो चाहिँ 60.4%, जसमा चाहिँ पुरुष 60.2, महिला 72.8% आबद्ध रहेका छन्, संलग्न रहेका छन् है। अर्को तपाईलाई सेवामा आउन सक्ने प्रश्न भनेको नेपालमा कुलग्रस्त उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भन्ने प्रश्न आउन सक्छ। 27.08% रहेको छ है। अर्को तपाईहरुलाई सोध्न सक्ने भनेको सेवामा, सेवाको कुराहरु कृषिकोलाई पनि भेटलाई पनि आवश्यक हुन्छ साथीहरु। मन्त्रालयका महाशाखा 7 वटा रहेका छन्, केन्द्रीय निकाय 3 वटा रहेका छन्, प्लान क्वारेन्टाइन कार्यालय 15 वटा रहेका छन्
है। अनि तपाईँलाई योजनाहरूमा सोध्ने भनेको एएसडिपी कार्यक्रम कर्णालीका 10 जिल्लामा छ, रानी जमरा सिँचाइ भन्ने 1 जिल्लामा कैलालीमा छ, भ्यालु चेन कार्यक्रम भन्ने 12 जिल्लामा लागू भएको छ साथीहरू। यो कुरा चाहिँ थाहा पाउनुपर्छ तपाईँहरूले है। कृषि विभागमा चाहिँ महानिर्देशक 1 जना, उपमहानिर्देशक 4 जना र महाशाखा 3 वटा रहेका छन् साथीहरू, यो जान्नु पर्यो। तपाईँहरूलाई अर्को कुरा के सोध्न सक्छ भने नेपालमा चाहिँ कृषि अनुसन्धान निर्देशनालयहरू व्यवस्था गरिएको छ साथीहरू। पहिला चाहिँ 12 वटा महाशाखाहरू थिए, ती महाशाखालाई निर्देशनालयमा रूपान्तरण गरेको छ। कृषि अनुसन्धान निर्देशनालयहरू 6 वटा छन्, एउटा प्रदेशमा मात्रै छैन, त्यो नभएको प्रदेश भनेको बागमती प्रदेश है। 3 नम्बर प्रदेशमा कृषि अनुसन्धान निर्देशनालय छैन, अरू सबैमा चाहिँ छ है। यसमा के सोधिन सक्छ भने तपाईँहरूलाई गण्डकी प्रदेशको कृषि अनुसन्धान निर्देशनालय कुन ठाउँमा रहेको छ भन्ने प्रश्न सोध्न सक्छ। यो चाहिँ लुम्ले कास्कीमा रहेको छ है। समितिहरू 3 वटा रहेका छन् साथीहरू है, बोर्डहरू 2 वटा रहेका छन्। गण्डकी प्रदेशमा 6 वटा मन्त्रालयहरू रहेका छन् है। गण्डकी प्रदेशका कृषि कार्यालयहरू 9 वटा रहेका छन्, यो मैले अघि नै भनिसकेँ। ज्ञान केन्द्र टोटल 54 वटा रहेका छन् साथीहरू अहिले है। त्यसपछि गण्डकीमा 11 वटा ज्ञान केन्द्रहरू रहेका छन् है। तपाईहरुलाई सोध्न सक्ने प्रश्न है, भेटनरीको त्यो पशु विज्ञ केन्द्र तपाईहरुले पढ्नु पर्दैन, यो चाहिँ भेटनरीको साथीहरुलाई आवश्यक हो। भेटनरीलाई सोध्यो भने 56 चाहिँ ज्ञान पशु विज्ञ केन्द्र हो है। अर्को तपाईलाई सोध्न सक्ने भनेको राष्ट्रिय कृषि वन नीति 2076 सालमा आएको छ। यो कुरा चाहिँ अलि लेटेस्ट कुरा हो, यो कुरा आउन सक्छ है। अर्को तपाईलाई कृषि डायरीबाट सोध्ने प्रश्न भनेको 15औं योजनामा कृषि सम्बन्धी उद्देश्य 3 वटा, कार्यनीति 45 वटा र रणनीति 7 वटा रहेका छन्। यो कुरा चाहिँ तपाईहरुले जानकारी जान्नुपर्छ। अर्को चाहिँ राष्ट्रिय किसान आयोगको गठन चाहिँ 2073 10/6 मा भएको हो। यसको केन्द्रीय कार्यालय चाहिँ कीर्तिपुर काठमाडौँमा रहेको छ है। राष्ट्रिय किसान आयोग 2073 10/6 मा गठन भएको, आदेश सोध्यो भने पनि 2073 हुन्छ। कार्यालय चाहिँ केन्द्रीय कार्यालय चाहिँ कीर्तिपुरमा रहेको छ राष्ट्रिय किसान आयोगको। अर्को कुरा बिमामा चाहिँ दुर्घटना बिमा भन्ने छ, जुन चाहिँ बिमितको हुन्छ 2 लाखको। यो चाहिँ 2075 वैशाख 1 गतेदेखि चाहिँ नेपालमा चाहिँ लागू गरिएको छ। जुन चाहिँ बिमितले बिमा गरेको बालीको हुन्थ्यो पहिला, अहिले चाहिँ बिमितको पनि बिमा चाहिँ दुर्घटना बिमा 2 लाखको हुन्छ है। धेरै छ साथीहरु, मैले सम्भावित प्रश्न ल्याएको। युरिया मललाई चाहिँ 2 देखि 3 पटक चाहिँ टप ड्रेसिङ गरिन्छ। कृषि चुनलाई चाहिँ 2 पटक प्रयोग गर्दा चाहिँ एकदमै प्रभावकारी हुन्छ है। कृषि चुन चाहिँ 2 पटक प्रयोग गर्नु पर्यो, युरियालाई 2 देखि 3 पटक प्रयोग गर्नु पर्यो, टप ड्रेसिङ गर्नु पर्यो है। सूचीबाट हटाएका जातहरू, यो कुराहरू तपाईहरुले चाहिँ आफै पढिसक्नु भयो होला, मैले यो कुरामा केही पनि भनिन। अर्को कुरा पियाजमा सोध्यो भने तपाईहरुलाई पियाज मान सोध्न सक्छ। पियाज मानमा सोध्न सक्ने प्रश्न भनेको धानको पियाज मान है 5 देखि 6.5, मकै र गहुँको पियाज मान 5.5 देखि 7.5 है। यो 3टा पियाज मध्ये एउटा पियाज चाहिँ सोध्न सक्छ। अर्को तपाईहरुलाई सोध्न सक्ने भनेको आइपिएम का व्यवस्थापन विधिहरू कतिवटा रहेका छन् भन्ने प्रश्न आयो भने 8 वटा रहेका छन् साथीहरु। कृषि कर्ममा आधारित, भौतिक, जैविक, रासायनिक भन्ने छन्, तिनीहरू चाहिँ पढ्नुस्। अनि अर्को लहरे बालीमा चाहिँ क्युलियर फेरोमोन ट्र्यापको प्रयोग गरिन्छ है भने फलफुल बालीमा चाहिँ मिथाइल युजिनलको प्रयोग गरिन्छ है। प्रतिरोपनी 5 वटा चाहिँ ट्र्यापहरू राख्ने चलन छ साथीहरु। अनि यहाँ ल्युरबाट सोध्यो भने सिप्रो ल्युर चाहिँ धानको लागि र टिएलएम ल्युर चाहिँ टुट्टाको लागि, यो चाहिँ टुट्टाको लागि र धानको लागि चाहिँ सोध्न सक्छ। धान र यो टमाटरको टुट्टाको नसोध्नेको खण्डमा कपासको चाहिँ सोध्न सक्छ है। सबैभन्दा कम वेटिङ पिरियड भएको चाहिँ विषादी भनेको कुन हो भनेको चाहिँ यो चाहिँ ब्याक्टेरिया नाशक विषादी छ साथीहरु, स्टेट्रोमाइसिन सल्फेट टेट्रासाइक्लिन भन्ने, जुन चाहिँ 24 घण्टा हुन्छ यसको चाहिँ वेटिङ पिरियड है। अनि अर्को प्रश्न तपाईहरुलाई बागबानीमा सोध्ने भनेको नेपालको हावापानी, नेपालको चाहिँ जलवायुलाई कति भागमा बाँडिएको छ भनेर आयो भने 5 भागमा।
बागवानीको आधारमा फलफुलको आधारमा नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ भन्ने प्रश्न आयो भने 4 भागमा हुन्छ साथीहरू है। अनि हाई भ्यालु र लो भोल्युम क्रप भनेर प्रश्न सोधिएको खण्डमा चाहिँ अलैँची है, अलैँची नआएको खण्डमा चाहिँ कफी है, अलैँची नआएको खण्डमा कफी। हाई भ्यालु र लो भोल्युम क्रप भन्ने प्रश्न आयो भने अलैँची, अलैँची नआएको खण्डमा कफी है। मकैको पात बैजनी रङको देखिने चाहिँ फस्फोरसको कारणले हो साथीहरू है। रोग प्रतिरोधक क्षमता बढाउने भनेको यो पोटासले हो। परागसेचनमा सहयोग गर्ने तत्त्व भनेको बोरन हो। यो भन्दा चाहिँ अन्तबाट सायद प्रश्न नआउला है। पतझड फलफुलको चाहिँ बिरुवा रोप्ने भनेको पुस माघमा हो। सदावर फलफुलको बिरुवा रोप्ने भनेको असाढमा हो साथीहरू है। अनि तपाईलाई आवधिक योजनाको सुरुवात 2013 सालबाट भएको हो। यो चाहिँ तपाईले चाहिँ जानिसक्नु भएको छ। यो चाहिँ मुलाको डाँठ खोक्रो हुने, कालो घेरा देखिने भन्ने प्रश्न सोधेको छ धेरै पटक। यो चाहिँ बोरन तत्त्वको कमीले गर्दा हो है। अनि अम्लीय माटोमा प्रशस्त पाइने चिज भनेको फलाम तत्त्व भनेको फलाम, अनि त्यसपछि एल्युमिनियम हैन, जिङ्कहरू चाहिँ धेरै पाउँछ। समूहको आकार कत्रो उपयुक्त, सबैभन्दा प्रभावकारी समूहको आकार चाहिँ 15 देखि 25 जना। यदि चाहिँ 15 देखि 25 आएन भने 15 देखि 20 आयो भने 15 देखि 20, अथवा 15 देखि 20 नआएर 20 देखि 25, 10 देखि 15 यस्तो प्रश्न आयो भने 20 देखि 25 है। डब्लुटिओबाट सोध्यो भने डब्लुटिओबाट प्रश्न सोधेको खण्डमा 2061 वैशाख 11 23 अप्रिल सन् 2004 मा डब्लुटिओको स्थापना भएको हो है। डब्लुटिओमा नेपाल चाहिँ 147औं सदस्य राष्ट्र, जसमा चाहिँ अहिले 164 वटा देशले चाहिँ सदस्यता लिएको सदस्य राष्ट्र। यो भन्दा बढी चाहिँ सोध्दैन है। धान बालीमा चाहिँ खैरो रोग चाहिँ जिङ्क तत्त्वको कमीले लाग्छ साथीहरू। काउलीमा व्हिपटेल चाहिँ मोलिब्डेनम कमीले लाग्छ। यो सोधेको प्रश्न मात्रै हो, अलि चाहिँ धेरै पटक दोहोरिएको है। 69 देखि अहिलेसम्म धेरै दोहोरिएको प्रश्नहरू मात्रै हो। माटोको बल्क डेन्सिटी भनेको माटोको ओजन र आयतनको अनुपात है। अर्को प्रश्न भनेको उच्च पहाडमा आलु फागुनदेखि चैतमा रोपिन्छ साथीहरू। राष्ट्रिय कृषि नीति 2061 ले लक्षित कृषक समूह भनेर आधा हेक्टर भन्दा कम जमिन भएका कृषकहरूलाई चाहिँ तोकेको छ। अर्को तपाईलाई सोध्ने प्रश्न भनेको हामी चाहिँ धेरै बालीहरूको धेरै भित्र गएर साइन्टिफिक नामहरू, वैज्ञानिक नामहरू कण्ठ गरेका हुन्छौँ, तर चाहिँ लोकसेवामा फेरि सोधिन्छ धान, मकै, गहुँ, आलु, गोलबेडा है। धानको सोधिन्छ, मकै, गहुँ, आलु र गोलबेडा। यति मध्ये एउटाको साइन्टिफिक नाम आउन सक्छ। यसमा एउटा थप दिएँ मैले, उखु है। उखु, गोलबेडा, आलु, गहुँ, मकै र धान, यो मध्ये चाहिँ एउटाको चाहिँ वैज्ञानिक नाम चाहिँ आउन सक्छ साथीहरू। धानको चाहिँ ओराइजा सेटिभा है। मकैको चाहिँ जिमेच, गहुँको चाहिँ ट्रिटिकम एस्टिभम, आलुको चाहिँ सोलानाम ट्युबरसम है। यिनीहरू हो साथीहरू। यसरी चाहिँ तपाईले चाहिँ पढ्नुस् है। नेपालमा कुन जिल्लामा प्राङ्गारिक स्याउ उत्पादन खेती सुरु गरिएको हो भन्ने प्रश्न आयो भने जुम्ला जिल्लाबाट है। जुम्ला जिल्लाबाट चाहिँ सुरु गरिएको हो। सबैभन्दा कति गयो कति गयो यार, भयो छोटेन टाइम पनि सकियो। त्यहाँ थियो त हलो गरान्ती, यहाँ हलो गरान्ती दिएर भन्नुपर्छ नि। 71 हो कति होइन 2006 हो के लग्न 2006 दुरानाबाट हो। सबै थाहा थियो मलाई, म बोल्नु भएन थियो, त्यही भएर यो राखिदिएँ हौ। लमजुङबाट 2006 11 बजेको छ त। मैले कति यो भन्ने बिस हो कति पेज कति पेज है लाइफमा किन भन्दैन ए हकिन लागि रहेन हकिया छोक सधैँ भयो छोडिल। अब टेंशन मत करो भाई लोग, अब भोलि समझ गए आना आपका नाम अवश्य निकल गएगा भन्नु।
साइलेन्ट गरिकन मोबाइल चलाएर अर्को पर्सन जोड यदेखि जेडसम्म भन्ने 2006 लमडम राणाबाट भएको साउन्ड ओइ लोकसेवा आयोगसँग सम्बन्धित मुद्दाको सुनवाई अरे ओइ प्रशासन हालेर चाहिँ केही नै त सुनवाई क्या भयो बिहिबारबाट सुरु हुने कहिले हो बिहिबार आज होइन भयो अब 11 बज्यो सो त भोलि तालिन्छ म यार अघि बजाउनु पर्छ नि बाबा यहाँ हेर त तपाईले उसको बिउको पर्जनन एउटा अन्त हतारमा बोल्नु भएर पर्जनन भन्नु छोडी सुरत बिउको नयाँ पर्जनन सुरत बिउ भन्ने पर्जनन भन्नु हतार मन त्यो कुर्ती मडा हो स्रोत भने सुरुको प्रजनन हुन्छ कहाँ मूल हुन्छ स्रोत बिउ भने सबभन्दा पहिलेको बिउ हो के मूल बिउको स्रोत बिउ कुन मूल बिउको सुरत बिउ भन्नु भएन तपाईले उ भन्नु भयो के स्रोत बिउ नै प्रजनन बिउ हो सबभन्दा अनि प्रजनन बिउ नभएर अरू बिउ हुँदैनन् के मैले त बुझेँ होइन मूलको सुरत बिउ भनेको पर्जनन बिउ हो तर सुरत बिउ भनेको नै उ हो भन्नुभयो तपाईले पर्जनन बिउ भन्नुभयो सुरत बिउ भनेको त मूल बिउ हो नि त त्यसको सुरत बिउ भनेको त पर्जनन स्रोत बिउ नै प्रजनन बिउ सुरत बिउको बाबु चाहिँ भनेको स्रोत बिउको बिउ नै प्रजनन बिउ हो के अब मूल बिउको स्रोत बिउ कुन हो भने प्रजनन प्रमाणितको स्रोत बिउ कुन हो भने मूल के त भयो उन्नतको स्रोत बिउ भनेको प्रजनन बिउ हो भन्नुभयो के यसको भन्नु भने यो भनेको भन्नुभयो के को जोड्थ्यो है माथि थियो डाइरेक्ट गयो हतारमा डाइरेक्ट गएर तल थियो त्यही भएर बोलाइ दुई तीन मिस्टर गएको नि हेर्दा के भन्दाखेरि आई लभ यु भन्ने रहनु मैन आई लभ यु भन्ने हुँदै आज छोडिकन पनि हो के सो त ऐनसम्म डुल्दैनौ के तिमीहरू खै त्यो फोटो खिचाउन कहाँ गयो नहाल्दै नि हुन्छ